यो प्रैंक भिडियो हेर्दा त बडो आनन्द आउँदो रहेछ, मजा पनि आउँदो रहेछ। तर आफैले प्रैंक गर्दाखेरि चाहिँ के अनुभव हुन्छ होला? म पनि आज प्रैंक गरौँ क्या हो। मेरी बुहारी सुनिसाले सासूलाई धेरैचोटि प्रैंक गरिन्। सासू जहिले पनि अलमल्ल। आज सासु र बुहारी दुवैजनालाई म प्रैंक गरौँ, के भन्नुहुन्छ तपाईँहरू? गर्ने प्रैंक त गर्ने, तर के चाहिँ गर्ने? ओके, मैले अघि चिया मागेको, मलाई किन नदिएको? चिया दिनु, पानी मागेको किन नदिएको? घरमा सासु छौ, बुहारी छौ, अनि मैले चाहिँ पानी माग्दा नि खान्न पाउने, चिया माग्दा नि खान्न पाउने भनेर म एकदम एक्सट्रिममा गएर एकदम चाइनीभन्दा बढी रिसाएर म चाहिँ एकदम तात्तिन्छु। त्यसपछि हेरौँ है त मेरो श्रीमती र बुहारीको रियाक्सन के हुँदो रहेछ। हुन त अब अभिनयमा लागेको त धेरै वर्ष भयो, 4 दशक भन्दा नि बढी, तर प्रैंक चाहिँ मैले गरेको छैन, पहिलोचोटि हो। जे जस्तो हुन्छ प्लिज एकदम स्वीकार्नु होला है त। ल अब प्रैंक सुरु। 1, 2, 3 ल है त अब सुरु है त। एकैचोटि टेम्परमा आउँछु म। कसरी सुनिन्छ त? अघिदेखि चिया खाने तलतल लगाएर चिया ल्याऊ भनेको, चिया पनि ल्याएको छैन, 5 मिनट भइसक्यो, पानी ल्याऊ न, पानी खाऊ, एकदम प्यास लाग्यो भने पानी पनि छैन। ल भो परा छैन, खानु परा छैन, पानी छैन, मलाई त्यहाँ पनि खान्न म अब यो घरको। उसै किन रिसाएको हजुर? म बाहिर थिएँ, म बाहिर पौसीमा गरेर थिएँ, अनि सुनिन नि त म, अनि मलाई थाहा हुनु परेन। अनि कौसीमा के हेर्नु बसिरहे? के काम थियो? पानी पानी हेर्न गएको थिएँ, पानी हेर्न गएको थिएँ। पानी परे होइन क्या, ट्याङ्कीमा चाहिँ पानी हेर्न गएको। होइन अहिलेदेखि चिया चिया खानु पर्यो, चिया ल्याऊ न एकदम भनेर भनेको, तिमी कहाँ थियौ? अनि मैले अघि त्यत्रो ठुलो सरले चाहिँ चिया ल्याऊ भनेर भनेको सुनेन? परेन हो, म खान्न है, मलाई रिस उठ्यो, नराम्रो रिस उठ्छ फेरि, मलाई चिया पनि चाहिँदैन, पानी पनि चाहिँदैन, खान्न म केही पनि। के भयो? कसलाई भनिदियो? अब जसलाई हो नि, अब मैले चाहिँ एक कप चिया ल्याऊ न भनेर भनेको, चारचोटि कतिचोटि चिया ल्याऊ चिया ल्याऊ भने खोइ बोल्दैन घरमा, अनि ल भइगयो, ल पानी ल्याऊ त भनेको, गएर आज उल्टो उही नै झर्केर उनीहरूलाई फर्काउँदै आएर। मैले के भनेर, मैले माथि माथि ट्याङ्कीमा थिएँ भनेको, मैले तिमीहरूले साह्रै हेप्यो कि मलाई, म केही पनि खाँदिनँ, पानी पनि खान्न, दुधको चिया हो कि कालो चिया होइन, म केही पनि खान्न। होइन कसलाई बाहिर केही टेन्सन भएर आइसक्यो भने तिमीहरूले हेप्या हो, मलाई हेप्या हो, के भएको? होइन एउटा हुन्छ नि त, एउटा त्यो लोग्नेको सम्मान हुन्छ, के भएको? ल उसले त सुनिन, ल ठिक छ, उसले सुनिन, तिमी के गरेर बसिरहेको छौ? अब तिमीले सुनेन भने उसले पनि त नसुन्ने, सुनेन भन्ने भ्याउँछ होला नि त, पाउँछ होला नि त नसुन्नलाई। जानी जानी नसुने जस्तो कुरा नगर्छु नि त हजुर, त्यतिकै अनि म पागल हो नि, मेरो दिमाग छैन, मेरो दिमाग खुस्किया छ, म पागल हो, अनि त्यही भएर म त्यतिकै जानी जानी रिसाउँछु नि म। अनि अलिकति इज्जत छैन है यो घरमा, खालि मेरो त खालि कमाउने ल्याउने तिमीहरूलाई खुवाउने, अनि ब्याङ्कको ऋण तिर्ने, के गर्ने कसो गर्ने, होस् नहोस् जाँडो ल्याए, तिमीहरूलाई चाहिँ लुडाए सक्यो, होइन माग्छ त्यो, अब थाहा भएन। अनि लोग्नेलाई भोग लाग्यो कि प्यास लाग्यो कि केही खान मन लाग्यो कि केही चाहिँ दुःख कस्तो छ कि बुढोको केही मतलब छैन तिमीहरूले, अचम्म छ। सुन्ने न त है, अब जतिखेर नि अब किचनमा मान्छे भइराख्दैन नि त, माथि ट्याङ्कीमा त्यत्रो ठुलो सरले बोल्दाखेरि पनि नसुन्नेदेखि जानु पऱ्यो नि, एकचोटि गएर चाहिँ कान लगाउनु पऱ्यो नि, कान नसुन्ने भए हो अनि छतमा माथि भएपछि कसरी त्यही भयो? मलाई कसैले पुछ्यो नि भनेर यहाँ नमन्दा
أنا أقول لك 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 أنا ए पानी ल्याउन त पानी भनेर भनेको अमले छ ए पानी ल्याउन पानी ल्याउ पानी भएन ल्याउ चिया खा छैन भने भनेपछि यत्रो स्वरले बोलेको चाहिँ त्यहाँ सुनिदैन मा कौसिना सुनिन्न कौसिना किचनमै होइन त्यो लामा अब मामुले नसुन्ने चाहिँ तिमीले सुन्न सक्थ्यो होला नि त सुन्ने गए मैले त नि नसुन्ने मा चाहिँ तिमी हे गर्न बोले रिस उठेर आउँछ यहाँ ए हजुर यत्रो रिस आउने मान्छे होइन अनि لا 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 ما पागल भए अब दिमागले काम गर्न दिमाग छड्क्यो रोके हैन नि लात पनि छैन अलिकति कता माथि बसेर मोबाइल चलाएर त्यो टिकटक हेरेर बसेहाल सासु भइरहेको टिकटक छ नि टिकटक टिकटकले ब्यान भइसक्यो बल्ल बल्ल बन्द गर्दियो अब आनन्द हो के एकदम सन्चो भएको छ मलाई यो बन्द गर्दै खाना पकाउने बेला टिकटक अरू काम गर्ने होला टिकटक दुध बसाल्यो टिकटक उम्लेर गइसक्यो दुध डढिसक्यो पछि ला दुध बसाल्यो त्यो भन्दै जाँदा भाँडो कालो भएर चाहिँ तिन घन्टा लाग्छ मान्नलाई गर्नु गरेको छ टिकटकले अनि त्यत्रो ठुलो स्वरले चिच्चाएको सुनिन्न भने यहाँ सुके धारा प्रहरी बिटमा नै सुन्ने होला म चिच्चाएको कसो पुलिस आएन गर्दिनँ म त لا تقل لي لا تقل لي لا تقل لي لا تقل لي لا सँगै बसो सँगै अनुहार हेरेर बसिरहेको पाऊ यही बसोस् भनेर भन्थ्यो मामुले अहिले बिहे गरेर बुहारी भित्रिया बेलदेखि त मलाई त मतलबै छैन कि मेरो त मतलबै छैन आयो कि गयो कि खायो खाएन मतलबै छैन तर तिमीलाई रिस गरे भनेर चाहिँ नसोच है तिमीलाई रिस गरेको होइन मैले होइन तिमीलाई रिस गरेको होइन मैले तिमी आयो त्यसो लागि त एकदम ठिक छ मेरो एउटा छोरी थियो अब दुइटा छोरी भए त्यो मलाई मतलब छैन मैले तिमीलाई भने पनि हो अँ तिनवटा भए जेठी बुहारी शुद्ध गरेर मेरो आफ्नो छोरी अनि तिम्रो दुइटा बुहारी तर एउटा चाहिँ अब त्यो बुहारीभित्र ल्याएर चाहिँ ल ऊ भन्दाखेरि चाहिँ श्रीमतीले श्रीमानलाई गर्ने चाहिँ व्यवहार त फरक हुनु हुँदैन नि मतलबै छैन कि अहिले त मेरो तिम्रो चाहिँ बिहे गरेर ल्याएछ दुईवटा बुहारीभित्र आएछ मेरो मतलबै छैन त्यही पानी अहिले भने सुनेन भनेर मतलब हुँदैन अब पानी हो कि टिकटक हो सङ्कै लाग्छ मलाई त
मलाई चाहिँ यो घरमा बस्नु मन छैन हेरोस निसा है बन्न मन छैन तारै कति त्यस्तो भन्नु हुन्छ त अनि जान्छु नि जान्छु नि किन हजुर किन जान्छु नि बाबा किन कहाँ ओडा आइसको किन रिसाइ आइसको भन्छ त अब मैले कहाँ यहाँ भएर आको उता गएर आको भनेर तिमीलाई त मैले पुरा विवरण दिनु पर्यो त्यही त हुँदैन त्यही भन्छ रिस उठ्छ नि त कहिले कहीँ त मैले त्यति सानो अरू के छ के कुरा हुन सक्छ यहाँ बस्छ त होइन यहाँ माथि बस्छ माथि बिहान गएर पानी खाने आफै पानी खाने सबै मामुला हजुरले बिहान पानी पहिले तिमीले झुटो नहोला है गरेछ अस्ति न म बाहिर जाँदाखेरि बाहिर जाँदाखेरि दिनको चारचोटि फोन गर्थ्यो बाबा खाना खाइसक्यो खाइसिएन खाना नखाइकी आवाले चाहिँ खाना खाइसक्यो खाइसिएन हेर्नु है अब यसो बेलामा चाहिँ खाना खानु खाजा खानु काम काम भनेर पैसा पैसा भनेर नदौडिनु भोलि रोग लाग्न सक्छ पैसाले मात्र केही हुँदैन भनेर सम्झाउने मान्छे अहिले बिहे गरेर चाहिँ यहाँ बुहारीभित्र आएर लेखि त मेरो त मतलबै छैन के भोकै हिँडे पनि खाना खाइस् पनि छैन खाजा खाइस् पनि छैन गरे मैले फोन अनि एक दिन गरेर अनिखेरि 12 दिन गरे हुँदैन अनिखेरि कति नै गरेको छ रुने होइन अहिले फेरि त्यहाँ नदेखे ऊ भनेर जहिले बसिन्छ औषधि त सोधिरहन्छ उसले त साथी चाहिरहेछ क्या साथी हिजो कोही थिएन बच्चाहरू पढ्न त्यहाँ विदेश गएँ अनि साथी चाहिरहेछ म अनि पैसो चाहिरहेछ अब अहिले चाहिँ छोराहरूको बिहे भयो अब चाहिँ मेरो ठाउँमा चाहिँ अब बुहारीहरू पाइहाले छोरो त अब कता कता हिँडिहाल्छ अनि मेरो त मतलबै छैन के कहिले टिकटक हेरेको छ कहिले के हेरेको छ आ गरेर चाहिँ हाँसेर बसिया छ त्यो पागल भिडियो हेरेर अनि अनि सम्झिन्छ मान्छेले अनि बल्ल सम्झ्यो ला फोन गर्नु पर्ने बिर्सिएछु भने हेर कति रुन जाने छ आमामा मिथिला शर्मालाई नि माथ गरेर लगाएको छ रुनलाई त ल तिमी के गर्ने भन्नुहोस् नि साह्रो मलाई घरमा बस्नु मन छैन होइन तिमीले सोध्ने मलाई कहिले के हो भनेर यसो मुख छ नि यसले सोध्नु सक्दिनँ फेरि भने होइन त मैले भने तिमीलाई भन्छ मलाई भन्नु सक्दिन मलाई माया किन कम गरे तिमीले हो गरे छैन भने नि माया किन कम गरे भने माया गरे छैन के भने फेरि उता हेरेर भन्छ कम गरे मलाई हेरेर भन नि त्यतिकै जङ्गे उसै जङ्गिन्छ त रिस उठेपछि जङ्गिँदैन के कुरामा रिस उठ्यायो त्यही भएर मलाई एकदमै रिस उठिरहेको छ तिमी देख अनुहार हेर्नु नि मन छैन एकदम रिस उठिरहेको छ मलाई मन नभएदेखि नहेर्छु टाउकै दुख्यो मेरो यहाँ अरू बेला टाउको दुख्यो भने औषधी खाने हो पानी लिन गइसक्थ्यो अब अहिले जान्छ मैले अरू बेला मेरो टाउको दुख्यो भने वा के भने आफू पनि केही भयो कि चाहिँ सुख भयो भने टाउको दुख्ने दुःख भयो भने टाउको दुख्ने चिसोले पनि टाउको दुख्ने तातोले पनि टाउको दुख्ने भने कि म औषध ल्याउँछु भने कुदेर अहिले ल्याइकन खुवाइ पनि सक्थ्यो अहिले त फेरि अब उतै बसेर कुरा गर्दैछ उतै हेरेर कुरा गर्दैछ कि अहिले मतलबै छैन कि मेरो माया नै छैन अब म त्यही भएर बस्दिनँ यो घरमा किन ताने के मलाई हेर है बस्न मन छैन भने सुने न मैले हात छोडेँ भने फेरि नराम्रो हुन्छ नि मेरो त एकदम फेरि ज्यान मारेर हात छ एकचोटि हानेछ कि चाहिँ यत्रो भोगटी जगेर चाहिँ भोको उठ्छ कि भने दाँत झर्छ आफै गल्ती गर्नु छ आफै लगाउनेको मतलब गर्नु छैन अनि आफै रुनु छ यार गिल्छिन छ कि क्या हातमा गिल्छिन छ क्या हो अनि किन आउँछ त आँखा आउँछ यति छिटो बस्दिनँ म
بسنا تبان بسكي ممكن بسنا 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 खाना पनि जल्यो ल यार खान पर्छ है भने जल्यो नि खाना ढिला भइरा हुन्छ खाजा पनि बेला आउँदैन त्यसो आउँछ न चोरले मचर भन्छ र मतलबै छैन के के गरे अघि त्यति सुनेन भन्दै म यत्रो तल्कामा चल्नु पर्छ त सुनेन भन्ने कुरा होइन नि इज्जत भएन मतलब गरेन इग्नोर गर्यो भन्ने कुरा के कहिले इग्नोर गर्छ कहिले त गरे हैन कहिले पनि के गर्नु भएको छैन के 81 अनुसुकै जुरुक जुरुक भएको के थाहा मलाई के भएको भन्ने थाहा हैन त्यसै फेरि मलाई दोष लाग्ने है जुरुक जुरुक भए हैन मलाई दोष लाग्ने होइन नि होइन भयो के त्यति आएको आएर त्यत्रो वर्ष पानी पानी च्या च्या भनेर कराउँदाखेरि त्यो ऊ हुँदैन अनि मान्छेले सुन नसुन्ने भन्ने हुँदैन त कहिले काहीँ कता गएछ के गरेछ अलमल ल्याएछ दिनमा चाहिँ चार चोटि पाँच चोटि चाहिँ त्यो ट्याङ्कीमा चढाएछ के गरेछ अलिकति फुर्सद भयो कि चाहिँ त्यहाँबाट मोबाइल चलाएर बसिया छ म जान्छु म जोगी हुने हो त्यो त्यो किन रोएको थियो त्यसलाई सम्झाउ त त्यसलाई सम्झाउ त सम्झाउ त्यसलाई किन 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 रोगो किन रोगो किन रोगो भन्दा मलाई किन रोगो भने किन हामी रुन नपाउनु त्यतिकै उत्तिकै जुरुक जुरुक भएपछि हेर्न आँसु हेर्न यतालाई तानु क्या त त्यसलाई तान्नु यहाँ ल्याउ त्यहाँ गएर किन रोगो किन यहाँ बस्छ यहाँ रुनी हो नि त्यहाँ किन रोएको नि कराउनु पारेपछि कराइहाल्छ नि त मान्छे तिमी पनि रो न प्रेङ्क हो कि तिमीले मात्र कति गरे आज मान्छे कस्तो लाग्यो ए पागल जस्तो कस्तो मामु ए बाबाले हामीलाई प्रेङ्क गरेको अरे मलाई केही पनि आउँदैन जे आउँछ तिमीहरू सासूबाले नै आउँछु अर्को हेलो गाइज कस्तो लाग्यो तपाईँहरूलाई डेन्जर त हो त के कम खाने त म
كنا معاهم مالتي، تعبنا معاهم، كنا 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 معاهم، لا अब दर्शक वृन्दहरु अब तपाईहरुलाई यो फ्रेंक कस्तो लाग्यो मैले त तपाईहरुलाई पहिले नै पूर्व जानकारी दिइसकेको थिएँ अब हामीले जानि नजानि उहाँहरु त अब माहिर भइसक्नु भएको थियो उहाँले धेरै वटा चाहिँ मैले त गरि सक्नु भएको थियो फ्रेंक गर्दाखेरि उहाँ त परि पनि सक्नु भएको थियो तर मामुलाई चाहिँ अब एकदमै लास्टै पीडा एउटा चाहिँ सेन्टिमेन्ट एउटा चाहिँ समाजको एउटा चाहिँ सत्य कथामा आधारित जस्तै एउटा चाहिँ नारीको पीडा नारीको व्यथा चेलीको कथा जे भन्नुस् एउटा चाहिँ पुरुष र नारीमा भेदभाव छोरी र बुहारीमा भेदभाव को विषयमा एउटा चाहिँ कथा आउँदै छ अब त्यो कस्तो आउँदै छ के आउँदै छ त्यो पनि वरिष्ठ इन्टरटेनमेन्ट भने आउँदै छ र तपाईले हेर्नु होला र त्यो वरिष्ठ इन्टरटेनमेन्टलाई लाइक गर्नु होला शेयर गर्नु होला सब्स्क्राइब गर्नु होला कमेन्ट लेख्नु होला र हाम्रा कमी कमजोरीहरु सबै चाहिँ कमेन्टमा लेखिदिनु होला राम्रो नराम्रो जे कमेन्ट आए पनि हामी स्वीकार गर्ने छौ हाम्रो टाढा टन टन गरेर सबैले बोलिरहन्छ हाम्रो गति हेर्छ न मामु यसले पनि राम्रो हुन्छ नि बाबा ल ठीक छ अब मामुको धेरै आँसु गयो जस्तो आज घर चाहिँ 1 किलो खसीको मासु ल्याएर मजाले झोल हालेर गरम मसला हालेर पकाउन खाउन पर्यो अनि त्यसपछि फेरि आधा आँसु भरिन्छ एउटा पानी र चियाको थर्मस चाहिँ राखिरहनु पर्यो अब ल अब त्यतै जङ्गिन थाले पनि हेर्नु यो उरीपरि प्रेम त्यो बाबाको त सोचै आएन के त्यस्तो अहिले आजसम्म त आएन بابا أنا أقول لك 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 أنا
यति माया गरेर आफूले यति माया गरेको श्रीमती आफूले माया गरेको अब छोरी समानको बुहारीलाई म त यो त जाबत चिया र पानीको लागि यत्रो चाहिँ रणाको मचाउँछु होला त भनेर यसो तिमीहरूले झन् तिमी त प्रयाङ गरेर आयो भने चाहिँ न प्रयाङ पो गरे कि भनेर यसो यता कुनै काल चाहिँ त्यति हेरे आयो ठ्याक्कै भेटिहाल्यो तिमी आफै रन्धन्यौ बाबालाई के भएछ आज भनेर बाहिरबाट के सन्किरहनु भएछ कहाँ यहाँ त हजुरहरूको झगडा पऱ्यो क्या भन्ने सोचेँ कि मैले चाहिँ झगडा परेको थियो रहेछ अनि अब बढेछ कि क्या होइन नि हाम्रो झगडा कहिले हुँदैन तिमीहरू बेगर आएरदेखि हाम्रो झगडा भात देखाएको छ होइन तिम्रो अब झन्डै 2 वर्ष लाग्ला यसो बेगरेको हाम्रो पनि त बेगरेको 35 वर्ष पुगिसक्यो अहिलेसम्म हामी त्यस्तो छ नि एकदम चाहिँ हामी चाहिँ हजुर तिमीहरू मिल्ने मलाई वासो गरेर लामो त के भन्नु न भन्नु के बोलेको माया गर्छ मलाई एकदमै मलाई नि माया गर्छ तिमीलाई पनि माया गर्छ त्यसरी छोरालाई त्यतिकै माया गर्छ कहाँ पाइन्छ यस्तो सासु कहाँ पाइन्छ यस्तो श्रीमती छोराले त झन् भगवान् नै पाएको हो क्या यस्तो आमा पाउनु सबै छोराहरू ल अब कन्थन धेरै भयो अब हुन्छ अब यदि तपाईँहरूले मन पर्यो राम्रो लाग्यो भने हामी पछि पनि यस्तो चिजहरू गरौँ न तर कसरी गर्नु पछि त अब थाहा पाउँदैन ल अहिलेलाई हामी छुट्टी होला है नि त ल भन नि त अब लाइक सेयर सब्सक्राइब सबैजनाले बाबाको च्यानललाई पनि लाइक सेयर सब्सक्राइब गर हजुरकै च्यानलमा हाल्ने वरिष्ठ इन्टरटेनमेन्टमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला अनि बाबाको नयाँ नयाँ प्रोजेक्टहरू आउँदैछ त्यसलाई पनि माया गरिदिनु होला हजुर वरिष्ठ हस्त नमस्ते थ्याङ्क यू